जीवनमा जब कुनै ठुलो भविष्य हासिल गर्नको निम्ति या ठुलो व्यक्ति बन्नको निम्ति जब प्रयास गर्ने गर्छौं या सोच्न लाग्छौं तब हामी त्यो बाटोको खोजमा अथवा तलासमा हिँड्दै गर्छौं जुन बाटोले हामीलाई हाम्रो आफ्नो गन्तव्यसम्म पुर्याइदिन सक्छ। तर यस्तो समयमा अक्सर हामी त्यो बाटोको चयन गर्दछौं जसमा बाँकी दुनिया हिँडिरहेका हुन्छन्। हामी त्यो बाटोमा हिँड्ने गर्छौं जसमा केवल मानिसहरूको भिड मात्र हिँड्दछन्। यसरी हिँड्नु पर्दा हामी त्यो सोचेर पनि हिँड्ने गर्दछौं कि मेरो आम्ने सामनेको मानिसहरूले मेरो लागि के सोचिरहेका होलान् भनी। साथै साथ हामी यो पनि सोच्ने गर्दछौं कि हाम्रो अघि पछि भएका बाँकी दुनियाँले के गर्दै होलान् भनेर। अनि त्यसपछि त हामी पनि त्यस्तै सोच्नु र त्यस्तै गर्न थाल्छौं जो बाँकी दुनियाँले गर्दछन्। हामी प्रत्येक मानिसलाई कसरी जितेर हुन्छ अघि निस्कने होडमा लागि पर्दछौं र यसरी हामी पनि त्यस भिडभित्र मुछिन पुग्छौं। तर के तपाईलाई थाहा छ कि दुनियाँमा केवल 1% मात्रै मानिसहरू किन कामयाब भनौं सफल छन् भनी? किन केवल 1% मानिसहरूकोमा मात्रै सबैभन्दा धेरै पैसा र सुख छन्? कामयाब हुनको लागि तपाईले पनि त्यो गर्नु होइन जो प्राय 99% मानिसहरूले गर्ने गर्दछन्, तर त्यो गर्नु हो जो सिर्फ त्यो 1% व्यक्तिहरूले भनौं सबैभन्दा कामयाब मानिसहरूले गर्ने गर्दछन्। जान्न चाहनुहुन्छ कि के हो त्यो 1% मानिसहरूले गर्ने काम? त त्यो 1% मानिसहरूले त्यो काम गर्दछन् जो पहिला कसैले गरेका हुँदैनन्। त्यो 1% मानिसहरू त्यो सोच्छन् जो पहिला कसैले सोचेका हुँदैनन् र त्यो 1% मानिसहरूले त्यो बनाउँदछन् जो पहिला कसैले बनाएका हुँदैनन्। जबकि बाँकी 99% मानिसहरूले त्यही सोच्छन् जो सबैले सोचिसकेका हुन्छन्, त्यही बनाउँछन् जो बाँकी मानिसहरूले बनाइसकेका हुन्छन्, भनौं त्यही गर्छन् जो बाँकी सबैले गर्दछन्। र यस्ता मानिसहरूलाई न त दुनियाँले याद गर्दछन् न नै यिनीहरूको विषयमा बात गर्ने गर्दछन्। यिनीहरूको बारेमा न त कुनै लेख नै लेखिन्छन् न त कसैले पढ्ने नै गर्दछन्। त्यो बाटो जो सरल छ, जो सुविधाको छ, त्यो बाटो जसमा दुनिया हिँड्दै गर्दछन्, यदि तपाई पनि त्यही बाटो हिँड्न थाले केही बेरसम्म त जीवन सहज लाग्न थाल्छ। किनकि त्यस्तो बाटोमा हिँड्दा धेरै दुःख र तकलिफहरूको या असफलताको सामना गर्नु पर्दैन। कारण त्यस्तो बाटोमा तपाईको सबै आफन्तहरू साथ हुने गर्दछन्, जसमा आराम हुन्छ, सुविधा हुन्छ अनि अनेकौं सहुलियतले भरिएको हुन्छ। तर त्यहाँ यो पनि तय हुन्छ कि यदि तपाई पनि त्यही बाटोमा हिँड्न खोजे तपाईले पनि त्यही पाउनु हुनेछन् जो बाँकी सबैले पाएका छन्। कामयाबी हुन त पाउनु हुनेछन्, तर आधी अधुरो सपना पनि पूरा हुने त छन्, तर त्यो पनि आधी अधुरो। र यसरी आधी अधुरो कामयाबी र सपनाको सहारा लिएर जिन्दगी काटिन त सकिन्छ, तर जिन्दगीलाई पूर्ण रूपमा जिउन सकिँदैन। किनकि त्यस्तो बाटोमा हिँड्नेहरूले हरेक प्रश्नको उत्तर पाउन सम्भव हुँदैन। त्यस्तो बाटोमा हिँडेर कहिले पनि पत्तो लगाउन सकिन्न कि जिन्दगीमा अझ अरू के थियो होला जो तपाईले गर्न सक्थे होलान् भनी, अझ अरू के थियो होला जो तपाईले पाउन सक्थे होलान् भनी।